वेलकम टू रैंडम नेपाली च्यानल र आजको भिडियोमा फेरि मैले तपाईहरु सामु एउटा निर्मम हत्याको कहानी लिएर आएको छु। यो कहानी छ सप्तरीको। 2070 साल ज्येष्ठ 6 गते राति 9 बजे नेपालका पूर्व संविधान सभाका सदस्य सदरुल मिया हक एउटा बिहेको पार्टीबाट आफ्नो कोठामा फर्किन्छन् र सुत्छन्। तर भोलिपल्ट बिहान उनलाई कसैले देख्दैन, उनको फोन पनि लाग्दैन। के भएछ भनेर उनको परिवारले उनको खोजी गर्छन्, तर उनलाई कसैले कतै भेट्दैन। अन्तिममा उनलाई उनको पेट्रोल पम्पको छेउमा एउटा कोठामा गएर खोज्दाखेरि रगताम्य रूपमा भेटिन्छ। उनको कसैले हत्या गरेको हुन्छ। आफ्नो श्रीमानको त्यस्तो हालत देखेर उनको श्रीमती त्यही मूर्छा पर्छिन्, उनकी छोरी पनि सकमा जान्छिन्। त्यसपछि सुरु हुन्छ आन्दोलन। सदरुल मिया हक एकदमै पपुलर फिगर थिए। उनले 2008 त्यो क्षेत्रबाट चुनाव जितेर संविधान सभाको एउटा मेम्बर भएका थिए र 6 महिनापछि हुन लागेको पुननिर्वाचनमा पनि उनले जित्ने ठुलो आश थियो, किनभने उनले दलित मुस्लिम र अरू पिछडिएका वर्गहरूको कुरा सक्त रूपमा अगाडि बढाउँथे। सप्तरीमा आन्दोलन सुरु भयो। मान्छेहरू हाइवे नै ब्लक चक्का जाम गर्न थालेका थिए। यस्तो ठुलो प्रोफाइलको मान्छेको हत्या भएको देख्दा सरकारलाई नै प्रेसर पर्यो र त्यो हत्याको रहस्य खुलाउनको निम्ति सरकारले 3 सदस्यीय पुलिसको एउटा कमिटी गठन गर्यो र त्यो हत्याको अनुसन्धान सुरु भयो। त्यसका साथसाथ सरकारले उनकी श्रीमती र छोरीलाई 10 लाख रुपियाँ पनि राहतको रूपमा प्रदान गर्यो। उनको मृत्यु कसरी भयो र कसले गर्यो भनी प्रहरीले धेरै एङ्गलबाट अनुसन्धान सुरु गर्यो। उनको शरीरमा भिन्न भिन्न हतियारको दाग देख्दा पुलिसले यो कसैले राम्रोसँग प्लान गरेर नै मारेको हुनुपर्छ, किनभने कम्तीमा 2 जना मिलेर मारेको रहेछ भनेर एउटा निष्कर्ष निकाल्छ। प्रहरीको अनुसन्धानको एउटा एङ्गल थियो राजनीतिक दुश्मनी। 2013 हुन गइरहेको चुनावमा, संविधान सभाको दोस्रो चुनावमा, सदरुलले जित्ने चान्स धेरै थियो। सो त्यो कुरालाई नै लिएर कसैले हत्या गर्यो कि उनको पोलिटिकल अपोनेन्टले भनेर अनुसन्धान गर्दा प्रहरीले केही पनि सबितहरू भेटेन। त्यसरी नै सदरुल त्यो बेला मुसलमानको हक र हितको निमित्त काम पनि गर्थे र एउटा पावरफुल मान्छेको रूपमा पनि लिने गरिन्थ्यो। नेपालमा पहिला पनि मुस्लिम मान्छे पावरमा आउँदा आइएसआई पाकिस्तानको इन्टेलिजेन्स एजेन्सी र र इन्डियाको इन्टेलिजेन्स एजेन्सीको झगडाको कारण मारिने हुँदा त्यो एङ्गलमा नि धेरै अनुसन्धान भयो। तत्कालीन इस्लामिक सङ्घ नेपालले पनि यही कारणले गर्दा उनको हत्या हुन गएको हो, त्यसैले अनुसन्धान गर्नु पर्यो भनेर आवाज उठायो। प्रहरीले गरेको अनुसन्धानमा कोही पनि त्यस्तो इन्टरनेसनल एजेन्सीको हात देखिने प्रमाणहरू थिएन, त्यसैले यो एङ्गलमा पनि केही काम अगाडि बढ्न सकिरहेको थिएन। त्यही बेला प्रहरीले एउटा खबर पायो। उनले एउटा इट्टा भट्टा चलाउँथे र त्यहाँ काम गर्ने कामदारलाई केही हप्तादेखि पैसा तिर्न सकिरहेका थिएनन् रे। उनी गएको बिहे, एक दिन अगाडि गएको जुन बिहे थियो, त्यो पार्टीमा पनि उनी निकै स्ट्रेसमा देखिन्थे र त्यो रात पैसाको बारेमा कोहीसँग झगडा भइरहेको थियो भनेर त्यो बिहेमा गएको केही मान्छेहरूले प्रहरीलाई भने। यो एङ्गल प्रहरीलाई निकै इन्ट्रेस्टिङ लाग्यो र अनुसन्धान सुरु गर्यो। तर स्याडली यो पनि एउटा डेड एन्ड नै थियो। प्रहरीको हातमा केही पनि लागेन। हत्या भएको 1 हप्ता बितिसक्यो। 1 हप्ता बित्दा पनि केही सुराग अगाडि नपाएको देखेर मान्छेहरूले प्रहरीमाथि शङ्काको धारणाले हेर्न थालिसकेका थिए। त्यही बेला प्रहरीको दिमागमा अर्को एउटा कुरा आयो, त्यो हो उनको फोन। उनको फोन कहीँ कतै पनि भेटेको थिएन र उनको परिवारको अनुसार उनले 2 फोन प्रयोग गर्थे। त्यसपछि प्रहरीले उनको फोन ट्र्याक गर्यो। फोन ट्र्याक गर्दाखेरि त्यो समय त्यो फोन अफ भएको, त्यो नम्बरमा जुन ट्राई गरिएको थियो त्यो अफ भएको देखियो। तर कहाँ अफ भयो भनेर हेर्दाखेरि लहानमा गएर अफ भएको भनेर प्रहरीले थाहा पायो। तर लहानमा मात्र अफ भएको थाहा पाएर प्रहरीले कसले हत्या गर्यो भन्ने कुरा पत्ता लगाउन गाह्रो नै थियो। यसरी पत्ता लगाउन सक्ने स्थिति थिएन। त्यही समय प्रहरीलाई एउटा लकले साथ दियो। जुन फोनमा सदरुलको सिम थियो त्यो फोनको आइएमइआई नम्बर टिपेर प्रहरीले राखेको थियो र त्यो आइएमइआई नम्बरमा अर्को सिम एक्टिभ भएको इन्फर्मेसन प्रहरीले पायो। त्यो सिम कसको रहेछ भनेर खोज्दै जाँदाखेरि प्रहरीले भेट्यो एउटा अब्दुल रौफ नामको एउटा मानिस, जसलाई प्रहरीले नियन्त्रणमा लियो। अब्दुल रौफको साथमा प्रहरीले सदरुल मिया हकको फोन पनि बरामद गर्यो। प्रहरीलाई लाग्यो उनले आफ्नो हत्या गर्ने मान्छे भेट्यो भनेर। तर कहानी यतिमै रोकिँदैन। अब्दुल रौफलाई सोधपुछ गर्ने क्रममा प्रहरीले के पत्ता लगाउँछ भन्दाखेरि अब्दुल रौफ त एउटा कन्ट्र्याक्ट किलर मात्रै रहेछ, सदरुललाई मार्न खोजेको को हो भनेर अझै पत्ता लगाउन बाँकी रहेछ। तर अब्दुल रौफले केही पनि एक्स्ट्रा इन्फर्मेसन नदिएपछि प्रहरीले उनको फोनमा मेसेज हेरेर कन्ट्र्याक्ट दिने मान्छे पत्ता लगाउन खोज्छ र प्रहरीले एउटा अचम्म लाग्दो इन्फर्मेसन भेट्छ। त्यो कन्ट्र्याक्ट दिने मान्छे त सदरुलको आफ्नै श्रीमती र माइली छोरी पो रहेछ भनेर प्रहरीले पत्ता लगाउँछ।
प्रहरीले कन्ट्राक्ट किलरको फोनमा सदरुल कहाँ छन्, के गर्दैछन्, कता निस्किए आदि इत्यादि मेसेजेसहरू चाहिँ पठाएको देखिन्छ। त्यो पनि उनको छोरी र श्रीमतीको फोन नम्बरबाट। र 17 दिनमा गएर सदरुलको श्रीमती नूरजहाँ र छोरी रबेडालाई नियन्त्रणमा लिन्छन्। प्रहरीले पक्राउ गरेर प्रश्न सोद्धा उनीहरूले डाइरेक्टली नै हो हामीले मार्न लगाएको हो, अझै पहिल्यै मार्ने प्लान थियो तर अहिले मात्र मार्न सफल भयो भनेर भनेको जस्तो स्टेटमेन्ट प्रहरीलाई दिए। अब हत्यारा पत्ता लागेपछि प्रश्न उठ्यो किन र कसरी भएको रहेको छ हत्या, आफ्नै परिवारमा श्रीमती र छोरीले किन मार्न खोजे आफ्नो बुवालाई भनेर। यो हत्याको बिउ चाहिँ करिब 1 वर्ष पहिला नै रोपिसकिएको रहेछ। आफ्नो जेठी छोरी बिरामी पर्यो भनेर सदरुलको घरमा झारफुक गर्ने मान्छे लिएर आएको रहेछ। जमीर उल नाम रहेको त्यो झारफुक गर्ने मान्छे उनको घरमा आउने जाने गर्दा गर्दा उनकी अर्की छोरी रबेदासँग प्रेम बस्न पुगेको रहेछ र रबेदा र जमीर उल भागेर निकाह गर्छन्। यो सम्बन्ध सदरुल मिया हकले मान्दैनन् र रबेदाले त्यही दिनदेखि नै आफ्नो प्रेम सफल पार्ने हो भने आफ्नो बुवाको हत्या गर्नुपर्ने भनेर सोच सुरु गरिसकेको रहेछन्। उनले र जमीर उलले गाडीले खिचेर मार्ने प्लान पनि बनाएको रहेछन् तर त्यो प्लान पुरा गर्न सकेनन्। रबेदालाई उनको आमा र बुवाको पैसाको कुरा लिएर सम्बन्ध बिग्रिएको कुरा थाहा रहेछ, त्यसैले उनले आफ्नो आमालाई पनि यस मार्ने प्लानमा सामेल गरिन् र आमाले सजिलै मानिन् र 3 मिलेर अर्को मार्ने प्लान सोचे, खानामा 20 मिलाउने। तर यो कुरामा पनि उनीहरू विफल भए। त्यसपछि केही नलागेपछि उनीहरूले अब कन्ट्राक्ट किलर नै खोज्नु पर्यो भनेर कन्ट्राक्ट किलरको खोजीमा लागे र इन्डियामा कन्ट्राक्ट किलर खोज्न थाले। जमीर उलले भारतमा गएर धेरै कन्ट्राक्ट किलरहरू खोजे तर सबैले महँगो प्राइस भनेपछि उनीहरूले नेपालबाट नै 2 कन्ट्राक्ट किलर खोजे। केवल 80,000 एकजनालाई र अर्को कन्ट्राक्ट किलरलाई 40,000 दिनुपर्ने भनेपछि सदरुलको श्रीमती खुसी भइन् यति सस्तोमा नै काम हुने भयो भनेर र आफैले कन्ट्राक्ट किलरलाई त्यो पैसा दिएकी रहेछिन्। हत्या हुनुभन्दा करिब 15 अगाडि जति सदरुलको आफ्नो श्रीमती नूरजहाँसँग फेरि झगडा भएकोले उनले आफ्नो घर छोडी आफ्नो डिफङ्क्ट पेट्रोल पम्पको माथिल्लो तल्लाको कोठामा गएर सुत्ने गरेका रहेछन्। यही नै सही मौका हो सोची त्यही दिन नै जमीर र 2 कन्ट्राक्ट किलर मिलेर उनलाई मार्न गएका रहेछन्। तर त्यो दिन सदरुलसँग धेरै मान्छे भएकोले मार्न असफल भएका रहेछन्। त्यसपछि 15 यिनीहरूले उनलाई के गरे, उनको एक्टिभिटीहरूलाई हेरिरहे र 20 मईको दिन करिब 10 उनको घर जान्छन्। जमीरलाई चिनेको कारणले गर्दाखेरि सदरुलले ढोका खोल्छन् र त्यो ढोका खोलेको कारणले गर्दाखेरि उनको ज्यान जान्छ। ढोका खोलेपछि 3 मिलेर उनलाई समात्छन् र उनको घाँटी रेटी हत्या गर्छन् र उनीहरू फरार हुन्छन्। हत्यामा संलग्न 5 थिए, तीमध्ये 3 मात्र प्रहरीले समात्न सफल भयो, बाँकी 2 भारततिर भागे र कहिले पनि भेटिएनन्। यी 3 विरुद्ध मुद्दा चलाइयो सप्तरीको जिल्ला अदालतमा र 2015 आएर सप्तरी जिल्ला अदालतले श्रीमती नूरजहाँ र छोरी रबेदालाई जन्म कैदको सजाय दियो र कन्ट्राक्ट किलर अब्दुल रौफलाई भने सर्वस्व सहित जन्म कैदको सजाय दियो। प्रेम र पैसाको लोभमा आफ्नै बुवा वा श्रीमानको यहाँ हत्या गरियो, त्यसको लागि 20 सजाय 2 पाए। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन परेमा यसलाई लाइक गर्न नबिर्सिनु होला र सी यु सुन।